हरिओम गुरुदेव यहाँ उपस्थित हुनुभएको संपूर्ण प्रेमल मनहरुमा मेरो हरिओम को नमन। मेरो नाम लक्ष्मी भण्डारी हो, म सुर्खेतबाट, म एउटा अपाङ्गता सम्बन्धी पढ्दै गरेको एउटा विद्यार्थी हो। अनि त्यसकारण मेरो प्रश्न पनि अपाङ्गता सम्बन्धी नै रहेको छ। अनि व्यक्तिहरु एउटै घर परिवारमा कुनै व्यक्ति जन्मजातै रूपमा शारीरिक अशक्तता भएर जन्मन्छ, कुनै व्यक्ति शारीरिक अशक्तता नभएर राम्रो एकदम शारीरिक केही समस्या नभएको जन्मन्छ, अनि यो कारण के होला गुरुदेव? अनि त्यसपछि म एउटा अपाङ्गता सम्बन्धी पढ्दै गरेको विद्यार्थी, त्यसपछि योग ध्यानको प्रशिक्षक पनि बन्दैछु, अनि त्यो क्षेत्रमा मैले के सहयोग गर्न सक्छु होला अपाङ्गता सम्बन्धी, अनि उनीहरूलाई उहाँहरूलाई कस्तो सेवा गर्न सक्छु होला, मेरो त्यो योगदान कस्तो रहन्छ होला गुरुदेव? त्यही नै छ मेरो प्रश्न। हस्, धन्यवाद। बडा सुन्दर। एउटै परिवारमा कोही सपाङ्ग भएर जन्मजातै सपाङ्ग भएर जन्मिन्छन्, कोही अपाङ्ग भएर जन्मिन्छन्, उस्तै बच्चा कोही बोल्न सक्ने हुन्छन्, कोही बोल्न नसक्ने पनि हुन्छन्। कुनै व्यक्ति जन्मदै धनी भएर जन्मिन्छ, धनीको घरमा जन्मिन्छ, धनी भएर जन्मिन्छ। कुनै व्यक्ति गरिब घरमा गरिब भएरै जन्मिन्छ र कुनै व्यक्ति पढ्ने माहौल सबै वातावरण भएको ठाउँमा जन्मिन्छ, कुनै व्यक्ति पढ्न चाहने रहर हुँदाहुँदै, पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्ने वातावरण नभएको ठाउँमा जन्मिन्छ, यस्तो किन हुन्छ होला मानिसको हकमा? त्योभन्दा पनि पर हेर्ने हो भने कुनै मानिस भएर जन्मियो, कुनै जनावर भएर जन्मिन्छ, कुनै किरा भएर जन्मिन्छ, कोही चराचुरुङ्गी भएर जन्मिन्छ, वनस्पति भएर जन्मिन्छ कोही, किनभने वनस्पति पनि जीव नै हो। किन यस्तो हुन्छ? के उसले पाप गरेर त्यस्तो भए हो कि? राम्रो ठाउँमा जन्मिनेहरूले चाहिँ धर्म धेरै गरेर पो भएको हो कि? धेरै प्रश्नहरू जन्मिन्छन् र यस्ता प्रश्नहरूको उत्तर इतिहासदेखि अहिलेसम्म दिँदै आइएको छ र यसको जवाफ कहिले पनि पुरा भएन। जवाफ दिनेले दिए तर जवाफ सकिएन। प्रश्न गर्नेहरूले प्रश्न गरि नै रहे, यसको उत्तर साँचो अर्थमा कसैले पाउँदा पनि पाएनन्। कसैले प्रारब्ध भने, भाग्य भने, कसैले पाप कर्म गर्यो, ईश्वरले दण्ड दियो तँलाई भने, जस्तो काम कर्म गर्छस् त्यसै परिणाम हो भने, कसैले विभिन्न कुराहरू आए। तर हेर्नुहोस्, यो प्रकृति हो, प्रकृतिमा हुन्छ यस्तै। यहाँ भाग्य या अभाग्यको कुरा होइन, यहाँ ईश्वरले कसैलाई दण्डित गरेको पनि होइन, पुरस्कृत गरेको पनि होइन। हुन्छ संयोग त्यस्तै। हामी खाना खान्छौँ, खाना खाँदाखेरि कति सिताहरू मुखमा पर्छन्, कति थालमै छुट्छन्, कति भुइँमा खस्छन्। भुइँमा खस्ने सीताहरूले पाप गरेको होइन, या मुखमा पस्नेले पाप गर्यो या धर्म गर्यो त्यस्तो होइन। अब खाना खाँदाखेरि उछिटिन्छ, खस्छ, यो मकै भुट्दाखेरि हुन्छ नि, मकै भुट्यो कति उछिटेर बाहिर जान्छ, कति त्यही भाँडोमै रहन्छ। संयोग हो, कुनै उछिट्टिने मकैले छुट्टै कर्म गरेर छ, कराईमै बस्ने मकैले छुट्टै कर्म गरेर छ भन्ने होइन, यो हुन्छ। प्रकृति यस्तै हो, प्रकृतिमा राम्रो नराम्रो, सुख दुःख, ठिक बेठिक सबै छ। त्यतातिर नहेरौँ, किन भयो त्यो कारण नखोजौँ, किनभने त्यो कारण खोजेर अहिलेसम्म न कसैले कारण भेट्टायो न समाधान भेट्टायो। अहिलेसम्म इतिहासदेखि अहिलेसम्म भेट्टाएकै छैन, समाधान पनि पाइएन,
ल जन्मदै गरिब भएर नजन्म के गर्नुपर्छ भनेर यो गर्यो त्यसकारण यो गरिब भएन भन्ने त्यस्तो उदाहरण भेटिएन। के चाहिँ भेटाइयो भने नि जस्तो प्रकृतिले दियो दियो यसलाई राम्रो बनाउन चाहिँ सकिन्छ, सहयोग गर्न सकिन्छ, एक अर्कालाई मद्दत गर्न सकिन्छ, अपनत्व दिन सकिन्छ, हौसला दिन सकिन्छ, उसलाई उसको क्षमता अनुसारका नयाँ सिपहरू सिकाउन सकिन्छ र उसको जीवनलाई जस्तो थियो शरीर थियो त्यस्तै शरीरबाट पनि धेरै सृजनशीलताहरू धेरै प्रकारका विकासहरू गराउन या गर्न सकिन्छ। त्यतापट्टि चाहिँ प्रयास गरौँ, किन भयो भन्ने छोडिदेऊ, जे भयो त्यसलाई राम्रो कसरी बनाउन सकिन्छ त्यतातिर चाहिँ दृष्टि दिउँ। यता दृष्टि दिउँ भनेदेखि हामी सबैलाई राम्रो गराउन सक्छौँ, आफू पनि राम्रो हुन सक्छौँ। होइन किन भयो के कारणले भयो तैँले पाप गरेका कारणले भयो भन्ने हो भने त सकियो नि त, पाप अहिले गरे होइन उहिलेै गर्यो, पहिला गर्यो यतिखेर सजाय पायो सकियो, केही गर्नै परेन नि। यति सजिलो कुराहरू नखोजौँ, अहिले जो जस्तो छ उसको जस्तो अवस्था छ ऊ मात्रै छैन कि म पनि छु नि त, हामी सँगै जन्मेका छौँ, म सबल छु सपाङ्ग छु, कुनै व्यक्ति मेरो अगाडि अपाङ्ग छ। मलाई सपाङ्ग भएर किन जन्मायो प्रकृतिले भने त्यो अपाङ्गको मद्दत गर्नको लागि बनायो, उसको सारथी बन्नको लागि बनायो, उसलाई सहयोग गर्नको लागि बनाएको। होइन भने त मलाई पनि अपाङ्ग बनाइहाल्थ्यो नि, मलाई सपाङ्ग किन बनायो उसको मद्दत गर्नको लागि बनायो। त्यसकारण मेरो कर्तव्य हो कि आफूभन्दा अशक्तको मद्दत गरौँ, सहयोग गरौँ। यतातिर सहयोगी भावना विकास गऱ्यौँ भने यो जगत बडो सुन्दर हुन्छ, जे हुन्छ जीवन राम्रो हुन्छ। होइन के कारणले भयो यस्तो भयो उस्तो कारण खोज्न गयौँ भने हेर्नुहोस् त्यो कारण खोजेर कहिल्यै खोज्न सकिएन के, हामीले मात्रै खोज्यायो र परापूर्वकालदेखि यसको कारण खोज्दै आए अहिलेसम्म पत्ता लागेन र समाधान पनि पत्ता लागेन र परिणाम छैन अगाडि। अहिले पनि पहिला परापूर्वकालमा जति अपाङ्ग सपाङ्ग हुन्थे आज पनि उस्ताको उस्तै छन्, कसरी रोक्न सकेका छैन खेरि, त्यो धनी गरिब तल माथि अहिले पनि छ कसैले रोक्न सकेको छैन। यो प्रकृति हो, प्रकृतिमा राम्रो नराम्रो ठिक बेठिक सबै कुरा छ, त्यसकारण त प्रकृति हो नि। प्रकृतिलाई समुद्र भनिन्छ कि, यहाँ सबै कुरा छ, सफा पनि छ फोहोर पनि छ सबै कुरा छ, तर हामीलाई बुद्धि विवेक प्रेम करुणा दया ईश्वरले दिएर पठायो नि त्यसको व्यवस्थापनको लागि दिएको हो, होइन भने किन दिनु पर्थ्यो नि, हामीलाई बुद्धि किन दिनु पर्थ्यो, प्रकृतिले यो माया किन दिनु पर्थ्यो, प्रेमको क्षमता किन दिनु पर्थ्यो, कसैलाई प्रयोग गर देऊ भनेर दिएको हो कि, त्यत्तिकै यहाँ प्रेमको क्षमता दिएको होइन। तिमीसँगलाई प्रेमको क्षमता दिएर पठाएको छु बाबु, तिमी अरूलाई माया गर प्रेम गर, तिमीलाई सहयोग गर्ने क्षमता दिएर पठाएको छु सहयोग गर, यो प्रयोग गर्नको लागि उपयोग गर्नको लागि दिएको क्षमता हो। हामी सबैलाई जे जस्तो प्रकृतिले क्षमता दिएको छ त्यसलाई प्रयोग गर्नुपर्छ। साँचो अर्थमा भन्नुहुन्छ भने कुनै व्यक्ति अपाङ्ग हुँदैन, एउटा विषयमा अपाङ्ग हुन्छ तर अर्कोमा सपाङ्ग हुन्छ, ऊ कुन विषयमा राम्रो छ त्यो खोजी गर्नुपर्छ। एउटा विषयमा नराम्रो भए अर्कोमा हुन्छ, अर्को कुरा उसको अब्बल हुन्छ। हामी यहाँ कोही पनि फेरि सपाङ्ग पनि छैन, एउटा विषयमा हामी राम्रो होला अर्कोमा हामी अपाङ्गै हुन्छौँ, हामी पनि कमजोर छौँ। सबै कुराले कसैलाई पनि प्रकृतिले पूर्ण हुनै दिएर सबैलाई अधुरो नै राखेको छ, त्यसैले आफू जेमा पूर्ण छ अरू जेमा अपूर्ण छ त्यही विषयमा अपूर्ण छ भने मेरो पूर्ण उसलाई पनि देऊँ, उसलाई पनि मद्दत गरौँ, त्यो ध्यान हामी सबैमा भए यो जगत राम्रो हुन्छ। बाँकी प्रश्न छोडिदिनुहोस्, यो यस्तै हो, गरिरहन्छ नि उत्तर पनि आइरहन्छ तर सार्थक के पनि आइरहन्छ।